हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म सुजीको इडली साथै बदामको चटनी बनाउँदैछु। हजुरहरूलाई साँच्चै नै मनपर्छ, एकचोटि बनाएर हेर्नुहोस्। कति सजिलो तरिकाले यो इडली र बदामको चटनी बनाएर रेडी हुन्छ। त्यसको लागि मैले हेर्नु के सामान लिए। सुजी एक बटुको दही साना बटुकाको लिए, किनकि मलाई थोरै नै बनाउनु छ। यसमा पानी हालेर यो सुजी दहीमा पानी हालेर मिलाएर यसलाई घोलेर ठिक्कको पारेर 15 मिनेटको लागि यसलाई राखिदिम। त्यो सुजी फुल्नु पर्दछ। दहीसँग पानीसँग मिक्स भएर सुजी फुल्दछ। यता म चटनीको लागि मैले यो भुट्न बसाएँ। बदामलाई भुटुम एकछिन, दुईटा राता खुर्सानी हालेर खुर्सानी साथै यो बदाम भुटुम। मजाले भुटियो बदाम, मजाले भुटिनुपर्छ। अलिक कम्ती आगोमा मजाले भुटिसक्यो बदाम साथै खुर्सानी पनि भुटिए। अब हामीहरू यसलाई पिसेर अचार बनाऊँ। दुईटा खुर्सानी, यी भुटेका खुर्सानी हुन्। राता खुर्सानी यी हालेर धनियाँ अलिकति हालेर हामीहरू यसलाई पिसौँ। धनियाँ, स्वाद अनुसार नुन र यसमा अलिकति पानी हालेर हामीले पिस्यौँ। यसलाई चटनी रेडी भयो। यहाँ हेर्नु यति राम्ररी चटनी रेडी भयो। यतिको चटनी होस्, योभन्दा अलिकति गिलो पनि हुन सक्छ। त्यसको लागि हामीहरू तड्का लगाऊँ। एउटा फ्राई प्यान बसाएर मैले अलिकति तोरीको तेल हालेँ। यो बुटको दाल हो। यो बुटको दाललाई एकैछिन भुटौँ र अब यसमा उडदको दाल हाल्दिम र तोरी हालौँ अलिकति। यो नरसिंहको पत्ता र हरिया खुर्सानी हालेर हामीहरू यसलाई तड्का लगाऊँ। अब यो चटनीमा तड्का, यस्तो खालको तड्का साह्रै राम्रो लाग्दछ खान। इडली होस्, डोसा होस्, परोठा, रोटी, जेमा पनि यो चटनी मिठो लाग्दछ। कति राम्ररी तड्का भइसक्यो। अब हामीले यो दही सुजी जुन राखेको थियो यो गाढा भएछ। अब यसमा अलिकति पानी हालेर ठिक्कको बनाऊँ इडलीको लागि। यतिको चाहिँ चाहिन्छ, हेर्नु यतिको। यसमा अलिकति नुन हालेर अब यो इडलीको लागि रेडी भयो। एउटा इडली भाँडो ल्याएर बटुकामा यसरी अलिकति तेल हाल्नुपर्छ इडलीका बटुकामा, किनकि टाँसिन्छ। मजाले तेल अलिकति हातैले यसरी मिलाएर सबै जग्गामा लगाइदिउँ तेल। त्यति हुँदा टाँसिँदैन, पछाडि पाकेपछि यसरी डाडोले मजाले मिलाएर ठिक्क धेरै भर्ती पनि नपारौँ, किनभने अलिअलि फुल्दछ। ठिक्क पारेर हाम्रो इडली हालौँ। यसो गरी अब यो इडलीको भाँडोमा अलिकति पानी हालौँ, धेरै होइन। जुन स्ट्यान्ड इडलीको हुन्छ तलपट्टि त्यो मात्रै डुब्ने गरी इडली हालेर बसाइदिउँ। अब यो इडलीलाई हामीहरू 15बाट 20 मिनटसम्म पाक्न दिउँ मिडियममा। हेर्नु कति राम्ररी इडली पाकिसके। कति सजिलो तरिकाले, केही धेर थोक केही चाहिँदैन। यो सुजी र दही मात्रै हालेको इडली हो। त्यससित मैले नरिवलको चटनी र यो बदामको चटनीसित इडली खाइहेरौँ, कति मिठो हुन्छ। धेरै केही कष्ट नभइकन बनिने सुजीका इडली। हजुरहरूलाई कस्तो लाग्यो एकपल्ट हेर्नुहोस् खाएर। कृपया हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब जरुर गरिदिनु होला।